कर्ममा चल्ने देश हो, संविधान अनुसार चल्ने देश हो, कानुनको राज भनेको त्यही हो। कहिले कहिले कसैलाई मन पर्दैन, नपरे पनि बालकृष्ण ढुङ्गेल उहाँलाई लागेको के हो फौजदारी अभियोग, मुद्दा हेरेको फौजदारी अभियोग हेर्ने तरिकाले सामान्य ढङ्गले अदालतले मुद्दा हेऱ्यो फैसला। उहाँले कारण गर्नुभयो, त्यो कारण अहिलेको प्रधानमन्त्रीले बनाएको कारण होइन, यति प्रतिशतसम्मलाई यस्तो भन्ने, त्यो विधि सरकारलाई जति बेर लाग्यो आचरण सक्रिय भन्ने भन्ने। मैले बालकृष्ण ढुङ्गेल अहिलेसम्म भेटेका छैन, अहिलेसम्म देखेका छैन, मैले जाँच्ने होइन, अनि जाँच्ने विधि छ, जेलरले सिफारिस गर्छ आचरण सक्रिय हो कि हो, त्यसको सिफारिस गर्दा हुन्छ, सिफारिस गर्नेले गर्छ आचरण सक्रिय हो कि होइन, के भएको स्वास्थ्य स्थिति के छ कस्तो छ, डक्टरले सिफारिस गर्छ, जेलरले सिफारिस गर्छ, कारागार विभागले सिफारिस गर्छ, सिफारिस गर्ने अरू छन्। एउटा ठुलो विश्वास चाहिँ म प्रति गर्नु, उहाँले प्रधानमन्त्री केपी ओली महाराज खान्नु हुँदैन आफूलाई भनेर, खान्नु हुन्न होला भन्ने लागेको छ भनेर एकदम ठिक हुनु, हामी महाराज होइन, महाराज फ्याँकेर आएका मान्छे हौ, तर कानुनको राजमा चल्छौँ। फौजदारी मुद्दा लागेको थियो, फौजदारी ढङ्गले फैसला भएको थियो, फौजदारी अभियोगमा उहाँ लिएर बस्नुभएको थियो, अरू पनि त्यसै गरी छुटे, त्यस्तै सिफारिस, त्यही सिफारिसमा अरू पनि छुटे, बालकृष्ण ढुङ्गेल पनि त्यस्तै सिफारिस।